यो नलिए पनि मोबाइलको दाम चाहिँ त्यति नै पर्यो। मोबाइलको दाम त्यति नै परेपछि यो त छोड्ने कुरा भएन। त्यही भएर हामीले चाहिँ ल यतिको न सर्व साइली यहाँ अर्को देख्न सक्नुहुन्छ। ट्याब निस्क्यो यहाँ छ S25 अल्ट्रा, यहाँ छ वाच। फिल गरेको चाहिँ अब आफूले कमाएर आफ्नो पैसाले किन्दाको फिल अर्कै हुँदो रहेछ, मजा अर्कै हुँदो रहेछ। अब 7 लाख जति चाहिँ क्रस छ होइन। अब कति पर्यो होला तिनटालाई 7 लाख हिसाब गर्नु होइन। त्यति जस्तो नेपाल चाहिँ 7 लाख चाहिँ छुको छ। ल हाम्रो चाहिँ आजको सपिङ अब अघि कन्टिन्यू भिडियो हेरिराख्नु भयो होला। अब थोरै अनबक्सिङ खासै केही छैन। तपाईँहरूले अब अनबक्सिङ त हेरिराख्नु भएको होला, मोबाइल अनबक्सिङ होइन। हामीले चाहिँ तिनजनाले अल्ट्रा S25 होइन, सामसुङ S25 अल्ट्रा चाहिँ लिइसकेको छौँ होइन। तर धेरै महँगो पनि पर्यो, अफर पनि रहेछ होइन। अफरमा झ्यापझुप किन्दै पनि हाल्यौँ। धेरै अफर छ, मोबाइल मात्रै छैन यहाँनिर चाहिँ सबै कुरा छ। तपाईँहरूलाई मजाले देखाउँछु। तर अब नेपालको तुलनामा महँगै पर्यो। लगभग नेपाली तिनवटा गर्दाखेरि 7 लाख जति चाहिँ क्रस छ होइन। अब कति पर्यो होला तिनटालाई 7 लाख हिसाब गर्नु होइन। त्यति जस्तो नेपाल चाहिँ 7 लाख चाहिँ छुको छ। तपाईँलाई देखाउँछु। अफरमा हामीले लिइहाल्यौँ होइन। अब धेरै के देखाइराख्नु होइन। अनबक्सिङ मोबाइल भने त अब यो मोबाइल छ, मोबाइल सँगसँगै ट्याब पनि छ एउटा, त्यस सँगसँगै एउटा वाच पनि छ सामसुङको। यति चाहिँ यो प्राइसमा, यो अफरमा चाहिँ अब मोबाइल मात्रै किन्दाखेरि प्राइस सेम पर्यो। अनि यो नलिए पनि मोबाइलको दाम चाहिँ त्यति नै पर्यो। मोबाइलको दाम त्यति नै परेपछि यो त छोड्ने कुरा भएन। त्यही भएर हामीले चाहिँ अफरमा झ्यापझुप लिइहालेको तिनजनाले। त्यसमा अब यो चार्जर भनेको फाल्टै परिहाल्यो होइन। तपाईँहरूलाई अब यहाँ देखाउँछु म। यस मजाले सबैजनाको देख्न सक्नुहुन्छ। तिनवटा छ यहाँनिर। अल्ट्रा यो चाहिँ फेरि सबैजनाले अल्ट्रा लिएको, किनभने आइफोन पनि राम्रै हो होइन। आइफोनलाई बिट गर्ने फोन अहिलेको यो हो। र आइफोनको दाममा अफरमा यो आउँदैन। मोबाइल मात्रै आइफोन किन्दाखेरि चाहिँ यहाँ चाहिँ अब सामसुङमा चाहिँ ट्याब पनि होइन, यत्रो ठुलो ट्याब छ। लगभग यो 30-35 हजार कति पर्छ। वाच छ, मोबाइल छ, फाइदा छ। त्यही भएर हो लिइहाल्यो। यहाँ अर्को देख्न सक्नुहुन्छ। ट्याब निस्क्यो यहाँ छ S25 अल्ट्रा, यहाँ छ वाच देख्न सक्नुहुन्छ। लगभग यहाँ चाहिँ नेपाली 7 लाख क्रस भएको छ सबै हिसाब गर्दाखेरि। अब नेपालको तुलनामा त महँगो पनि छ यहाँ युरोपमा होइन। लगभग कति 15-45 लगभग 46-47 युरो, 46-47 युरो गएको छ। भनेपछि नेपाली कति पर्यो होला तपाईँहरूले हिसाब गर्नु होला। अहिलेको रेटमा महँगो पनि भएको छ। अब ढिलो नगरी तपाईँहरूलाई चाहिँ म खोलेर देखाइहाल्छु के आउँछ भनेर होइन। यता क्लोजमा देखाऊ, तपाईँलाई देखाइहालौँ सर्व साइली यतिको चाहिँ यही हो मोबाइल चाहिँ। सर्ट त्यस्तै हो, केही छैन। मोबाइल हो फर्स्टमै त सर ठिक छ मोबाइल। कलर मैले यो चाहिँ कस्तो भन्नु, ग्रे गोल्ड टाइप पनि छ, ग्रे टाइपमा छ। मैले यो कलर मन परेर लिएको। यहाँ वाच छ, यो वाचलाई खोलि नराखौँ होला होइन। वाच छ। यो ट्याबलाई एकचोटि हेरौँ ट्याब कस्तो छ। ट्याबलाई नै अनबक्सिङ गरिहालौँ। यसको स्टिकर काट्नुपर्छ कि हो। एउटा सानो चक्कु है। अलिक अनबक्सिङमा सबै कुरा देखाइहाल्नु भनेको त। ठुलोले बजाउने नि, ठुलो दामलाई ठुलोले बजाउने, सानो दाम होला भने सानोले हान्ने हो।
हो त्यसले नै हुन्थ्यो हुनु चाहिँ तर के चाहिँ हुँदो रहेछ के चाहिँ अनुभव गर्यो भने मोबाइल त धेरै चलायो अब यो चाहिँ महँगै पर्यो होइन दाम पनि महँगो पर्यो होइन ल यतिको त चाहिहाल्छ नि तर के चाहिँ मैले फिल गरेको चाहिँ अब आफूले कमाएर आफ्नो पैसाले किन्दाको फिल अर्कै हुँदो रहेछ मजा अर्कै हुँदो रहेछ अब अरूले गिफ्ट लिएको अरूले किनिदिएको भन्दा चाहिँ आफूले कमाएर आफ्नै पैसाले किन्दाखेरिको रमाइलो एकतिर अर्कै छ अनि अब होइन पैसा पनि धेरै नै लागेको छ त्यो भएर केयर भन्ने कुरा मजाले गर्नुपर्छ आफ्नो सामानको यस देख्न सक्नुहुन्छ यसलाई पनि ओपनिङ गरिदिइहाल्नु यता रहेछ आइदे ट्याप हेर्न सक्नुहुन्छ ल ट्याप पनि बबालै छ देख्न सक्नुहुन्छ अन गरिहालौँ ठुलो छ यो लगभग कति इन्ची हो आयो फोटो खिचाइ फेरि त्यहीबाट कति इन्चको यो के छैन लगभग यो 10 को होला 10 इन्चको होला 10-14 कतिको ल साथीहरु यही हो अब यसमा अरुमा यही नै हो हैन सेम हो अब मेरो ओपनिङ भइहाल्यो यही हो अब आफूले हैन कमाएर किनेको फर्स्ट अब अलिकति महँगै दाम हालेको चाहिँ हो मैले चाहिँ अब आइफोन पनि राम्रै हो आइफोन पनि अब किन्ने मन त थियो तर अब यसमा यत्रो अफर हुँदाखेरि सेम प्राइसमा त यसले जित्छ भनेर चाहिँ मैले यो लिएको सबैजनाले हामीले अफरमै लिएको हो त्यो भएर चाहिँ लियो तपाईहरुलाई कस्तो लाग्यो के लाग्यो हैन इन्जोय गर्नुभयो होला मेरो भिडियो हेरेर केही तपाईहरुलाई केही सोध्नु मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ आजलाई चाहिँ यति नै ओके ल बाइ thank you for watching my video keep supporting okay